हेर हामी त एकदम पर्ता सुद्धा सिन्नु भयो आमा बाबा ए रात म भाउजू एकरे त्यो घर सबैलाई भन्न छोड्न भन्नु है ए भाउजू यहाँ आफाले हेर्दै छु मैले ए समाचार खोल्नु न समाचार यामदीको पुल डुबाइसक्यो ए सबै त्यो हिमताल फुटेछ क्या हिमताल हिमताल के हिउँको ताल अँ ए आइपुग्छ भाउ त्यहाँ नबस्नु अहिले बल्ल यहाँ तपाईँको घरमा आधा आधा घन्टा एक घन्टा एक घन्टामा आइपुग्छ ल सबैलाई भन्नु नि घर छोड्नु भनेर ल ल आमा रामु यसले त बिग्रन्छ पार्छ नि हेर त यो घरको तार हो नि यो बिहेले मैले रामायण छोइन न खोला खोला अब महेन्द्रपुरको माथि आउँछ यार गाडीको टायर पनि कत्रो आएको दाउरा टिप्न दाउरा टिप्नु कोला तिमीलाई माथि तैरेर आएको है यिनीहरू म त लाइफमा देखेको मुरा त्यो मुरा कहाँबाट आइदिनुहोस् त गाडीको टायर गाडीको टायर हिमताल फुट्यो होला क्या हिमताल फर्स्ट टाइम होला है यस्तो आएको फर्स्ट टाइम होला है दाउरा यहाँ भयङ्कर हुने होला घर पनि खडा लिएको के दुःख नआइनु भाइ के भएर आएको राम भाइ यहाँदेखि पुलमा आइपुग्यो हेर कस्तो ठुलो भयो हेर कहाँ हुनुहुन्छ वरिपरि नबस्नु भन्नु है भाइ यस्तो ठुलो आज यार हेरे सिलिन्डर सहित ट्याक्टरको टायर सहित भइहाल्यो हाल यामदीको यो उयसमा आइसक्यो यो के भन्दै लालटिन बजार अँ बिस